परीक्षा धर्मनिरपेक्षताको भावना विपरीत छ र यसले कुनै पनि यो देशलाई हित गर्दैन भनेर हामीले निरन्तर भनेर आइरहेका छौँ। र म तपाईँहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भन्दाखेरि राष्ट्रिय कृषक महासङ्घले यो हामीले औपचारिक स्वदेश तथा विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जानकारी गराउनु नै हाम्रो कर्तव्य हो थियो। र महासङ्घको हैसियतले हामी के भन्न चाहन्छौँ भन्दाखेरि केशव आचार्यजी चाहिँ क्रिश्चियन समुदायको एउटा पात्र भएको र उहाँ प्रतिनिधि भएको र उहाँ चाहिँ क्रिश्चियन समुदायमाथिकै यो प्रहार भएकोले यो सबै नेपाली क्रिश्चियन समुदायको चाहिँ चासोको विषय र सरकारको विषय भएको हुँदाखेरि यहाँ यो यसले गर्दाखेरि यो रिहाई भयो उसले गर्दाखेरि रिहाई भयो भनेर कुनै पनि व्यक्तिगत सङ्घ संस्थाले जस लिन जरुरी छैन। यहाँ सम्पूर्ण विश्वमै रहेका अधिकार कर्मीहरू मानवाधिकारका पक्षधर सबैको अल्पसङ्ख्यकको धार्मिक समुदायको पक्षधर सबैको चासो र प्रयासहरूले चाहिँ यो सम्भव भएको कुरा म जानकारी गराउन चाहन्छु। र जतिजनाले यसमा मानवाधिकार संस्थाको तर्फबाट अधिकार कर्मीको तर्फबाट पत्रकारिताको तर्फबाट र जस्तो कानुनी क्षेत्रबाट सबै क्षेत्रबाट जुन प्रयासहरू भयो र जुन कानुनी क्षेत्रबाट अधिवक्ताको रूपमा जसरी चाहिँ वकालत गर्ने भूमिका खेल्नुभयो उहाँहरू सबैलाई हामीले धन्यवाद दिनुपर्दछ। र म के कुरा अनुरोध गर्न चाहन्छु सबैलाई भन्दाखेरि यस्तो खालको संवेदनशील कुरोमा यो मुद्दा पूर्ण रूपले किनारा लागि नसकेको जस्तो पोखरा जिल्ला अदालतमा पनि योभन्दा पहिला नै 5,000,000 रुपियाँ चाहिँ धरौटी माग गरिसकेको र सोही विषयमा फेरि डोल्पा जिल्ला अदालतले चाहिँ 3,00,000 चाहिँ धरौटी माग गरेको अवस्थामा यसको विषयमा कानुनी प्रयासहरू उपचारहरू हामी सबै मिलेर गर्नुपर्छ गर्नेछौँ। त्यसले गर्दाखेरि जबसम्म यो मुद्दा पूर्ण रूपले किनारा नलागुन्जेलसम्म हामी सबै अहिले जो जतिले प्रार्थना गर्नुभयो जो जतिले साथ सहयोग सहकार्य गर्नुभयो जसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो सबैजनालाई निरन्तर रूपमा गरिरहन राष्ट्रिय कृषक महासङ्घ नेपाल हार्दिक आह्वान गर्दछ। र विशेष गरिकन अब नेपालमा यी नेपाली कृषक केशव आचार्यजीको घटनालाई मध्यनजर गरेर वर्तमान नेपालका चाहिँ सबै परिस्थितिहरूको विश्लेषण गरेर हामी सबै नेपाली मण्डलीहरू र सबै क्रिश्चियन सङ्घ संस्थाहरू चाहिँ एक भएर मिलेर अब अगाडि बढ्नुपर्दछ। विगतका चाहिँ कमी कमजोरीहरूलाई हामीले चाहिँ त्यसको सच्याउनु पर्दछ। त्यसलाई हामीले चाहिँ एक अर्काभित्रको मिलाप एक अर्काभित्रको चाहिँ कतिवटा कुरा नमिलेका छन् भने हामीले एउटा ख्रिस्टको भाइको रूपमा हामीले एउटाले अर्कालाई सल्लाह सुझाव दिएर क्रिश्चियन समुदायमाथि यो केशव आचार्यजी भन्दा पनि अझ धेरै ठुला ठुला चुनौतीहरूको हामीले सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर अगाडि बढ्नलाई म सबै नेपालका मण्डली र क्रिश्चियन सङ्घ संस्थाहरूलाई हामी मिलेर अगाडि हार्दिक आह्वान गर्दछ अनुरोध गर्दछ। र राष्ट्रिय कृषि महासङ्घ अब यो राष्ट्रिय सरकारको विषयमा सादा एजेन्डा बनाएर अगाडि बढ्नलाई महासङ्घ घट्न पनि तयार छ बढ्न पनि तयार छ। हामीले कुनै पनि व्यक्तिगत र व्यक्तिगत नामको कुरा संस्थागत नामको कुरा हामीलाई चाहिँ आवश्यक छैन। हामी समग्र नेपालीहरूको चाहिँ नेपाली मण्डलीहरूको लाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनको लागि कानुनी रूपमा चाहिँ बलियो बनाउनको लागि नीतिगत व्यवस्था गर्नको लागि राष्ट्रिय कृषक महासङ्घ नेपाल सबै मण्डलीहरूको प्रार्थनाको आवश्यकता छ सबै कृषक सङ्घ संस्थाहरूको सहकार्यको आवश्यकता छ र हामी सबैले मिलेर गर्नुपर्छ। र म फेरि दोहोऱ्याउन चाहन्छु नेपाली कृषक समुदायभित्र नमिल्नुपर्ने कुनै कारण पनि छैन र नमिलिकन अब नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चित गर्नको लागि विकल्प पनि छैन। त्यसैले हामी सबैजना मिलेर अगाडि बढ्नको लागि म सम्पूर्ण नेपाली क्रिश्चियन समुदायलाई आह्वान गर्दै अब यो घटनालाई मध्यनजर गरेर नेपाली क्रिश्चियन मण्डलीहरूले र सबैले अब हाम्रो पक्षमा भूमिका खेल्ने मानव अधिकारका पक्षहरूलाई
अल्पसंख्यकको पक्षमा भूमिका खेल्ने कूटनीतिक नियोगलाई सबै क्षेत्रका चाहिँ तह र तबकालाई हामीले उहाँहरूलाई पनि हामीले चाहिँ सहकार्य साथ सहयोग र हातेमालो गर्दै अब अगाडि जानुपर्ने छ भने अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अब नेपालमा चाहिँ सबै जाति भाषा धर्म वर्णको चाहिँ यो राज्य हो यो देश हो र नेपालभित्र रहेका सबै धर्मावलम्बीहरूको चाहिँ साझा एउटा फुलबारी भएको हुँदा हामीले एउटा धर्म धार्मिकले समुदायले अर्को धार्मिक समुदायलाई सम्मान गर्नुपर्छ आदर गर्नुपर्छ प्रेम गर्नुपर्छ र हामी सबै मिलेर एउटा चाहिँ सबैले आफ्नो आफ्नो धर्मको अभ्यास गर्ने संरक्षण गर्ने र त्यसका चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने चाहिँ सबै धार्मिक समुदायले पाउनुपर्छ त्यसको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अन्तमा म त्यहाँ फेरि पनि सबैलाई के भन्न चाहन्छु भन्दा पहिलो विश्वमै रहेका नेपाली भाषी चौहान मात्रै नभएर संसारभरिका मण्डलीहरूले पास्टर केशव आचार्यजीको निम्ति प्रार्थना गरेको छ गरेको निरन्तर गरिरहनु भएको छ र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र अझै बढी चाहिँ प्रार्थनाको अब नेपालको लागि जरुरी छ। त्यसै गरी दोस्रो चाहिँ जति पनि मानव अधिकारको क्षेत्रबाट योगदान पुर्याउने सबै मानव अधिकार कर्मीहरूलाई म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कूटनीतिक नियोगहरूलाई राजनीतिक दल जस जसले यसमा भूमिका खेल्नुभयो पत्रकार मित्रहरू अधिकार कर्मीहरू र सबै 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 निकायका चाहिँ धार्मिक समुदायको पक्षमा अथवा यो केशव आचार्यको रिहाईको पक्षमा चाहिँ भूमिका खेल्नुभयो महासङ्घको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्मानित जिल्ला अदालत डोल्पालाई म धन्यवाद दिन चाहन्छु उहाँले नेपाली क्रिस्चियनको पक्षमा आंशिक न्याय गरिदिनु भएको छ र अब हामी विश्वास गर्छौँ र सम्पूर्ण नेपाली क्रिस्चियन समुदायले आशा गरेका छौँ अब पूर्ण रूपले चाहिँ पास्टर केशव आचार्यजीले यो मुद्दाबाट चाहिँ उहाँले सफाई पाउनुहुनेछ भन्ने हामीले विश्वास दिएका छौँ र आउने दिनमा हामी सबैसँग सहकार्य गरेर सबै जो जति सङ्घ संस्थाले भूमिका खेल्नुभयो प्रार्थना गर्नेले प्रार्थना गर्नुभयो रुपियाँ पैसा दिनेले रुपियाँ पैसा दिनुभयो बोल्नेले बोल्नुभयो र त्यहाँ गएर चाहिँ आफ्नो आवाजहरू उठाउनेले उठाउनुभयो ओकालत गर्नेले ओकालत गर्नुभयो सबै क्षेत्रलाई म चाहिँ राष्ट्रिय कृषि महासङ्घको तर्फबाट म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यो रिहाईको जस सिङ्गो नेपाली कृषक समुदायले र सबै मानव अधिकार कर्मीले र सबै अधिकार कर्मीले पत्रकार मित्रहरूले यो सबैको साथ प्रयासले यो भएको छ कुनै पनि व्यक्ति कुनै पनि संस्थाले यसको लागि चाहिँ घमण्ड गर्न जरुरी छैन हामी सबैको प्रयास हामी सबैको चाहिँ प्रार्थनाको यो उत्तर हो र हामी सबै मिलेर जसले यसमा भूमिका खेल्नुभयो हामी उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ र आउने दिनमा पनि हामी सहकार्य गर्न चाहन्छौँ। धन्यवाद छ। जय यसको पछाडि चाहिँ राष्ट्रिय कृषि महासङ्घले कस्तो खालको भूमिका खेल्यो योभन्दा पहिला पनि सहित म आफै पनि पोखरा जिल्ला प्रहरीकारले पोखरा पुगेका थियौँ उहाँको रिहाईको लागि अथवा यसो भन्दा मुद्दा मिल्यो एमसिएसको पदाधिकारी र पछिल्लो समय तपाईँलाई पनि थाहा छ बन्दी प्रतिष्ठकरण मुद्दामा लाग्छ के अरे सर्वोच्च अदालतमा एनसिएसले एउटा रिपोर्ट दायर गर्यो पछि खारेज पनि गर्यो। यसले खारेज गर्नुको कारण के थियो भने जिल्ला अदालत डोल्पालले चाहिँ अहिले यो मुद्दा हेरिराखेको खण्डमा चाहिँ हामीले चाहिँ यो सन्दर्भमा बोल्न मिल्दैन भनेर पछि सर्वोच्च अदालत त्यसरी चाहिँ त्यो मुद्दा चाहिँ खारिज गरेर लेखिन्छ उहाँ चाहिँ ब्याङ्क सक्नुभयो कसरी हुनुभयो यसको लागि महासङ्घको योगदान के एकदम धन्यवाद छ प्रश्नको लागि। पहिला कुरो तपाईँहरू सबैलाई धन्यवाद छ। पहिला कुरो के हो भन्दा पास्टर केशव आचार्यजी चैतको 10 गते कास्की जिल्ला प्रहरी कार्यालयले उहाँलाई छापामार शैलीमा गिरफ्तार गर्यो। गिरफ्तार गरिसकेपछि त्यो दुर्भाग्य भनौँ त्यसको भोलिपल्ट 11 गतेदेखि लकडाउन सुरु भयो र देशको परिस्थिति झन् जटिल र असहज परिस्थिति देशमा सिर्जना भयो। त्यसले गर्दाखेरि पर्याप्त रूपसित कसैले पनि यो विषयमा भूमिका निर्वाह गर्न गाह्रो र राष्ट्रिय कृषि महासङ्घले चैत 10 गतेको रातिदेखि यसका विषयमा सत्य तथ्य पत्ता लगाउनलाई हामीले धेरै प्रयासहरू गर्यौँ
र हामीले उहाँको धर्मपत्नी जुन तिवारीसँग सम्पर्क गऱ्यौँ, त्यहाँका चाहिँ कास्की जिल्लाका प्रमुख चाहिँ एसपी धनबहादुर कार्कीजीसँग सम्पर्क गऱ्यौँ, गेरियाका प्रवक्ताजीसँग सम्पर्क गऱ्यौँ, र त्यहाँका न्यायालयका पनि सबै क्षेत्रमा हामीले चाहिँ सम्पर्क गरेर एउटा यो के हो त यो घटना भनेर हामीले यसको पत्ता लगाउन खोज्दाखेरि यसका समग्र निष्कर्ष हामीले के निकाल्यौँ भन्दा यो नेपाली क्रिश्चियन समुदायको एउटा प्रहार हो र यो कुनै एउटा व्यक्ति विशेषसँग मात्रै सीमित छैन भन्ने कुरा हामीले निष्कर्ष निकालेर हामीले कास्की जिल्ला अदालतमा जब प्रहरीले त्यहाँ चाहिँ यो केस बुझाइसकेपछि हामीले त्यहाँ एकजना वकिल राख्यौँ र त्यहाँ एकजना वकिल राखेर हामीले त्यहाँ चाहिँ निरन्तर रूपमा त्यसको चाहिँ कानुनी उपचारको लागि हामीले निरन्तर लाग्यौँ। यो महासङ्घको तर्फबाट भन्ने कुरा तपाईँलाई म स्पष्ट गराउन चाहन्छु र मैले तपाईँलाई यो विषयमा के कुरा भन्न चाहन्छु भन्दा अघि पनि मैले भने यो सिङ्गो नेपाली क्रिश्चियन समुदायमाथिको प्रहार भएको कारणले केशव आचार्यजीको गिरफ्तारी चाहिँ सिङ्गो नेपाली क्रिश्चियन समुदायलाई चोट लागेको थियो र विश्वभरमै त्यहाँ चाहिँ त्यसको रातिदेखि नै प्रार्थना गर्ने अभियान सुरु भयो र धेरैजना जस्तो केशव आचार्यको धर्मपतिलाई भेट्न जान कति जानुभयो, कति त्यहाँ जेलमा भेट्न जानुभयो, कतिले प्रार्थना गर्नुभयो, कतिले सबै ठाउँ फोन गर्नुभयो, प्रयासका प्रकृतिहरू फरक फरक भए। म सबै संस्थाको नाम लिन यहाँ चाहन्न किनभने सबैले आफ्नो तर्फबाट गरे। त्यहाँ किन भन्दाखेरि त्यहाँ मन्त्रीलाई चिन्नेले मन्त्रीलाई गर भने, सिडिओलाई चिन्नेले सिडिओलाई गर भने, यहाँ कसैले पनि व्यक्तिगत रूपले चाहिँ मैले यो गरेँ त्यो गरेँ भन्नु जरुरी छैन। समग्र रूपमा हामीले महासङ्घको तर्फबाट हामीले खेल्न पर्ने भूमिका हामीले कमी गरेनौँ। र दोस्रो कुरो, कास्की जिल्ला अदालतले चाहिँ जब त्यहाँ 5 लाख रुपियाँ धरौटी माग गर्यो, धरौटी माग गरिसकेपछि फेरि कास्की जिल्ला प्रहरीले गैर कानुनी ढङ्गसित उहाँलाई अदालतको रिहाईको साथसाथै उहाँलाई चाहिँ गिरफ्तार गरेर डोल्पा पठाउने काम गर्यो। डोल्पा पठाउने काम गरिसकेपछि हामीले के भन्यौँ भने यो आम नेपाली क्रिश्चियन समुदायले बुझ्न जरुरी छ यो कुरा। हामीले के भन्यौँ भनेदेखि त्यो ढलोटी अहिले त्यहाँ नराखेर हामी चाहिँ उच्च अदालत जानुपर्दछ। उच्च अदालत गइयो भनेदेखि चाहिँ एउटै मुद्दामा एउटै व्यक्तिलाई चाहिँ 2-3 वटा मुद्दा लगाउन पाइँदैन, त्यो कानुनी प्रावधानमा व्यवस्था भएको कुरा हुन्। त्यसले गर्दाखेरि कास्कीको पनि एउटै उच्च अदालतमा झिकाइ पाऊँ र टोल्पाको पनि उच्च अदालतमा झिकाइ पाऊँ भनेर समग्र रूपले हामीले उहाँ पोखरामा हुँदैखेरि हामीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि उच्च अदालतमा जानु पर्थ्यो 2-3 मुद्दाको लागि। तर यहाँ हामीलाई थाहा नदिकन केही साथीहरू रातारात गएर चाहिँ ढलोटी बुझाएर सर्वोच्चमा जानुभएछ। मलाई लाग्छ सर्वोच्चमा मैले अस्ति पनि धेरै ठाउँ मैले मिडियामा भनिसकेका छु, सर्वोच्चमा जानु भनेको पहिलो कुरो त एउटा कानुनी प्रक्रिया पनि त्यो व्यवहारिक छैन। त्यो एउटा हामीले गऱ्यौँ है भनेर देखाउन त भयो, तर त्यसको परिणाम त नेपाली क्रिश्चियन समुदायको माथि झन् उल्टै र झन् चाहिँ त्यसको परिणाम त क्रिश्चियन समुदायको माथि प्रहार भयो त। संविधानमा यस्तो व्यवस्था छैन भनेर मुद्दै खारेज गरिदियो भनेपछि अब मैले तपाईँलाई प्रश्न के बनाउँछु भन्दाखेरि डोल्पा जब उहाँलाई लगिसकेपछि हामीले के गर्यौँ भन्दा डोल्पामै निरन्तर रूपले त्यहाँका चाहिँ सबै हामीले त्यहाँ वकिल राख्यौँ, वकिलसँग सम्पर्क गऱ्यौँ, त्यहाँका प्रहरीसँग सम्पर्क गऱ्यौँ, सबै खालका हाम्रो एक्सर्साइजहरू हामीले गरि नै रह्यौँ। र मलाई लाग्छ यहाँ धेरै संस्थाले गरेका छन्, मानव अधिकार संस्थाले गरेका छ यहाँनिर हेर्नुहोस्, उहाँहरूले प्रयास धेरै ठुलो प्रयासहरू गर्नुभएको छ। यहाँ यसले गर्यो त्यसले गर्यो भनेर व्यक्तिगत नाम लिन जरुरी छैन। यो हार पनि कृषि समुदायको हुन्थ्यो, जित पनि कृषि समुदायको हो, समग्र कृषि समुदायसँग जोडिएको कुरो भएको हुनाले त्यसले गर्दाखेरि हामीले टोल्पामा के गर्यौँ भन्दा हामीले आफ्नो तर्फबाट कानुनी उपचारहरू प्रशस्त गऱ्यौँ। तर त्यहाँ कानुनका विज्ञहरूसँग हामीले सल्लाह र परामर्श गर्दाखेरि यो अदालतमा भएको केस विचाराधीन भएको हुनाले तपाईँहरूले मिडियामा चाहिँ यो गर्दैछौँ त्यो गर्दैछौँ नभन्नुहोस् किन भन्दा यो वकिलले बहस गर्ने हो, अदालतले न्याय गर्ने हो र यो मुद्दै प्रभावित हुन सक्ने भएको हुँदा तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ हल्लफल्ल नगर्नुहोस् भन्ने उहाँहरूको सुझाव आयो। आइसकेपछि हामीलाई ठिकै लाग्यो,
त्यसपछि हामीले चाहिँ सूक्ष्म गतिले हाम्रो कामहरू गरि नै रह्यौँ र राष्ट्रिय कृषि महासङ्घ नेपाललाई हामीले त्यत्तिकै अचुवाको भरले गरेका छैनौँ। उहाँको धर्मपत्नी पास्टर केशव आचार्यको धर्मपत्नी जुनु तिवारीले सही गरेर चाहिँ राष्ट्रिय कृषि महासङ्घ नेपाललाई अनुरोध गर्नुभएको छ यो मुद्दामा लागिदिनु पर्यो, यो मुद्दामा चाहिँ महासङ्घले चाहिँ हेरिदिनु पर्यो भनेर उहाँले हामीलाई हस्ताक्षर सहितको चाहिँ निवेदन दिनुभएको छ। एनसिएसले मुद्दा हेर्न जाँदाखेरि उहाँले महासङ्घलाई अन्त के गर्नु भएको छ? मैले त्यो कुरो मलाई यो चाहिँ उहाँलाई सोध्नु पर्यो किनभने किन गर्नुभयो तपाईँले भन्नु पर्यो। दोस्रो कुरो चाहिँ के हो भन्दा हुन्छ त्यो त उहाँसँग सम्बन्धित कुरा भयो नि, त्यो किन गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा चाहिँ उहाँलाई सोध्नु पर्यो। तर वास्तविक कुरो चाहिँ के हो भन्दाखेरि महासङ्घले सुरुदेखि नै गरिरहेकै थियो र महासङ्घले सुरुदेखि गरिरहेकै थियो र सुरुकै दिनदेखि मेरो म आफै स्वयंसँग हाम्रो चाहिँ छ नम्बर प्रदेशका प्रमुख चाहिँ हाम्रो चाहिँ पास्टर पदम बैरीजी लगायतसँग चाहिँ हाम्रो निरन्तर रूपले चाहिँ यो मुद्दाको विषय हाम्रो कुराकानी भइ नै रहेको थियो र उहाँले लिखित निवेदन दिइसकेपछि हामीले सबै कुराहरू चाहिँ आह्वान गऱ्यौँ, सबै कुराहरू चाहिँ हामीले चाहिँ आफ्ना प्रक्रिया प्रयासहरू हामीले गऱ्यौँ र मैले यो अघिले पनि दोहोऱ्याएर भनिसकेँ किन भन्दाखेरि यो यसको यसको कसले गर्यो भन्दाखेरि त्यहाँ जसले बहस गर्यो उसैले गर्यो, देखिने काम त वकिलले बहस गर्यो, अदालतले फैसला गर्यो, यहाँ त कसले मैले गरेँ भन्नै परेको छैन नि यहाँनिर हो कि नि। तपाईँको त्यो सरल भाषामा बुझ्ने कुरा चाहिँ वकिलले कानुनी रूपमा चाहिँ बहस गरे, अदालतले चाहिँ फैसला गरे, यो काम सिङ्गो नेपाली कृषि समुदायले गरे र सबै कृषि संस्थाले गरे र मैले दोहोऱ्याएर भने महत्त्वपूर्ण चाहिँ मानवाधिकार संस्थाहरूले गरेका छन्, यहाँनिर मानवाधिकार संस्थाहरूले चाहिँ आफ्नो भूमिका खेलेका छन्। त्यो कुरो गरेको कुरालाई हामीले कन्फ्युज गर्न जरुरी छैन, जसले जे गरे हो त्यो त हामीले भन्नु पर्यो, त मानवाधिकारको क्षेत्रबाट पहल भएको छ, हामी सबै मिडियाकै क्षेत्रबाट पनि तपाईँले निरन्तर सुरुकै दिनदेखि जुन आवाजहरू उठाइरहनु भएको छ तपाईँहरूले पनि प्रयास गर्नुभएको छ। यसको मतलब यो तपाईँको चाहिँ यो मैले गर्दा भयो भन्ने कुरो होइन, यो सबैको प्रयासले सबैको चाहिँ प्रार्थनाले यो विजय भएको छ। कहिले होइन हिजो असारको 14 गते अदालतले 3 लाख ढलोटीमा 3 लाख ढलोटी माग गरिकन तपाईँको आदेश भयो 5:30 बजे भोलि हुनुहुन्छ। किन भन्दाखेरि आज चाहिँ छिटो किन त कार्यक्रम छिटो ढिलो कुरै भन्यो, अदालतको सर्वसम्मानित अदालतको फैसला भएको आम स्वदेश विदेशका दाजुभाइलाई एक जिल्लाबाट अर्को जिल्ला त्यही पनि पोखराबाट पहाडी जिल्लामा यो लकडाउनको अवस्थामा वास्तवमा यो पुरै जानी जानी कृषि समुदाय प्रहार गरेको लेखिन्छ, यहाँले पनि यो कुरा स्वीकार गर्न सक्नुभयो। त्यसै उहाँ रिया भइसक्नुमा छैन, भोलि चाहिँ रिया हुन्छ भनेको के हो भन्दाखेरि अदालतले आदेश दिएपछि त्यसलाई रियाई मान्नुपर्छ, किन भन्दा अदालतले अदालत भनेको सम्मानित अदालतको निर्णयलाई नेपालका सबै प्रधानमन्त्रीले मान्नुपर्छ, सबै मन्त्रीले मान्नुपर्छ, सबै क्षेत्रका पत्रकारले मान्नुपर्छ, वकिलले मान्नुपर्छ, सबैले मान्नुपर्छ। सम्मानित अदालतले उहाँलाई हिजो 14 गते बेलुका आदेश गर्यो कि उहाँलाई 3 लाख ढलोटीमा चाहिँ छोडिदिने भनेर आदेश गरिसकेका छन्। ढलोटी आज बिदा भएको कारणले चाहिँ हाम्रो वकिल त्यहाँ अहिले चाहिँ अदालत पुग्नु भएको थियो, आज बिदा भएको कारणले भोलि 10 बजी उहाँले ढलोटी जम्मा गर्नुहुन्छ र ढलोटी जम्मा गरेर चाहिँ उहाँ भोलि फर्स्ट आवरमा चाहिँ उहाँ रिहाई हुनुहुन्छ। यो सम्पूर्ण स्वदेश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउनु यो राष्ट्रिय कृषि महासङ्घको दायित्व हो, त्यही सम्झेर हामीले चाहिँ यो कुरा भन्नुपर्छ। किन भन्दा उहाँको लागि धेरैले घुँडा टेकेर प्रार्थना गरेका छन्, धेरैले चाहिँ यो विषय परिश्रम गरेका छन्, विभिन्न संस्थाहरूले पनि कोसिस गरेका छन् राति दिउँसो नभनेर। मैले धेरैचोटि दोहोऱ्याइसकेँ, मानवाधिकार संस्थाहरूले यो विषयमा चाहिँ चासो लिएर चाहिँ गरेका छन्, कुटनीतिक नियोगहरूले यो विषयमा चाहिँ यो मानवाधिकारको उल्लङ्घन भयो, यो चाहिँ अन्याय हो भनेर चाहिँ गरेका छन्। त्यसले गर्दाखेरि यो जानकारी म सम्पूर्ण स्वदेश तथा विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई
म गराउन चाहन्छु। यस पछाडि कृष्ण आचार्य यही भइसके पछाडि काठमाडौँ उहाँलाई बोलाएर अथवा राष्ट्र कृष्ण महासङ्घले पनि धन्यवाद त्यसको कार्यक्रम योभन्दा पहिला पनि आयोजन गरिरहेका थिए, त्यस्तो पनि यहाँले सोच्नु भएको छ कि होइन? पहिला कुरो त उहाँलाई निक्लिन दिउँ, पहिला कुरो उहाँलाई निक्लिन दिउँ। निक्लिएर दिइसकेपछि हाम्रो उहाँसँग कुराकानी हुन्छ, यहाँ अरू गर्ने सङ्घ संस्थाहरूसँग पनि हाम्रो कुराकानी हुन्छ, होइन? यो त त्यो अस्ति मैले अघि नै भने, यो कुनै एउटा व्यक्तिले जवाफ लिनु जरुरी छैन, कुनै एउटा संस्थाले मैले गरेँ भनेर यहाँ तपाईँको चाहिँ सिङ ठड्याउनु पर्ने जरुरी छैन। यो हार्दा नि समुदाय हार्छ, जित्दा नि समुदाय जित्छ। त्यसले गर्दाखेरि यो हामी सबैजना पहिला पनि 8-9 जना दुई वर्ष अगाडि दोलखामा पक्राउ हुँदाखेरि धर्मप्रसाद पर्चा पार्नेको उसमा पछि रियल हुँदाखेरि अन्तत महासङ्घ त्यहाँ पुग्यो। पहिला चाहिँ एनसिएसले काम गर्यो, महासङ्घले पत्रकार सम्मेलन आयोजन गरेर महासङ्घले तस्बिर भनेर केही पदा केही प्रस्ताव गर्ने हुँदै हुनुहुन्थ्यो। त्यसैले यहाँले प्रश्न गरेको अलि छिटो भयो कि उहाँले कुनै राख्नु भएको थियो, तपाईँले यो आयोजन गरेर उहाँ त्यही भनिसक्नु भएको छैन, अथवा भइसकेको छ, तपाईँलाई अघि भनिसक यहाँ स्वीकार गरिसक्नु भयो, आदेश दिनु भयो, ल्याइदिनु हो, त्यसको पनि प्रश्न छैन। तर छिटो भयो कि उहाँले यहाँ भइसके पछाडि तपाईँले एकदम महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। पहिला कुरो चाहिँ के हो भन्दाखेरि, पोखरामा पोखरा चाहिँ कास्की जिल्ला अदालतले जुन पाल्टा धनौटी मागिसकेपछि यहाँनिर अरू साथीहरूले महासङ्घसँग सल्लाह गर्नु पर्थ्यो, हामीले पनि गर्दैछौँ यसो उसो भनेर, तर हामीलाई कसैले पनि मैले गर्दैछु भनेको छैन, होइन? त्यसले गर्दा हामीले अरूलाई सोध्नु पर्ने, अरूलाई पर्खिनु पर्ने जरुरी हामीले ठानेनौँ। महासङ्घमा हामीले भनीभूतसित हामीले सरसल्लाह गऱ्यौँ, सबैसँग चाहिँ कुराकानी गऱ्यौँ। त्यसले गर्दाखेरि अब पोको रातो रातो हतार हतार कुदेर गएर सर्वोच्च मुद्दाहरूले कसले के गरे त्यो अब त्यहाँ कतिजनाले घोडा टेकेर प्रार्थना गरे, अब त्यो महासङ्घ सबै कुरो थाहा हुँदैन नि त। लकडाउनको अवस्था थियो, लकडाउनको अवस्था पुनरावेदन जान सक्ने सम्भावना थियो, यहाँलाई थाहा छ। त्यसकारण पनि एसिएसले यो पदम चाल्यो, सर्वोच्चमी वृत्ति प्रतिष्ठीकरण लिट हाल्न बाध्य भयो भन्ने मैले बुझेँ त्यसको। होइन, पहिला कुरो त के हो भन्दाखेरि, हामीले विधि र त्यसका प्रावधानहरू राम्रोसित बुझ्नुपर्छ, नबुझ्नेले यसको विषयमा पसिनु जरुरी छैन। हेर्नुहोस्, त्यसरी एउटा मुद्दा हालुन्ज्याल त एकछिन त छेडी मजा त भयो होला, हामीले वा क्षेत्रीय अदालत जान सकिएन, यहीँ नजिक भयो यहीँ हालिदिउँ भनेर अदालत अगाडि बसेर फोटो खिच्दा नि मजाको होला। तर परिणाम नेपाली क्रिश्चियन समुदायको टाउको माथि प्रहार भयो भने त्यसको जस कसले लिन्छ, त्यसको जवाब कसले दिने? यस्तै हो भने हामी खोज्छौँ यहाँ नेपाली क्रिश्चियन समुदायमा तपाईँको अब नेपाली क्रिश्चियन सर्वोच्च अदालतको सुप्रिम कोर्टको फैसला भने त सारा कुराको नजिर हुन्छ, त्यो नजिरले अर्को फैसलालाई प्रभाव पार्छ। त्यसले गर्दाखेरि तर अदालतले प्रश्नमा के भनेको छ भने, मैले जानकारी पाए अनुसार चाहिँ तपाईँ भन्नुभएको अस्ति अस्ति यहाँ एउटा कार्यक्रममै भन्नुभएको थियो कि धर्मप्रचार गर्ने के अरे स्वतन्त्रता नागरिकलाई छैन, त्यस कारण चाहिँ यो चाहिँ खारेज गरियो भनेर भन्नुभएको थियो। तर मैले बुझ्दाखेरि चाहिँ जिल्ला अदालत दोलपाले चाहिँ यो केस हेरिराखेको अवस्थामा चाहिँ सर्वोच्च अदालतले बोल्न मिल्दैन भन्ने, त्यो मात्रै होइन, तपाईँलाई त्यहाँ थप्दै मैले चाहिँ यो जिल्ला अदालतले चाहिँ पूर्वपक्षको लागि थुनामा राखिसकेको भएकोले बोल्न मिल्दैन, पहिलो कुरो। दोस्रो कुरो त्यहाँ के भनेको छ भन्नुहुन्छ भन्दाखेरि, तपाईँको चाहिँ यो धार्मिक अभ्यास गर्ने तपाईँले अभ्यास गर्न पाएकै छ, अभ्यास गर्नु नै पाएको छ, प्रचार किन गर्नु पर्यो त? प्रचार गर्ने चाहिँ संविधानमै त्यो प्रचारको शब्द नलेखी व्यवहार नदेखिएकोले भनेर त्यहाँको न्यायाधीशसँग बसेर हामीले छलफल गरेका छौँ। तपाईँले हामी राष्ट्रिय क्रिश्चियन महासङ्घ त्यतिकै काठमा तेल हालेर मजासित बसेका छैनौँ कि, हामी हाम्रो तर्फबाट त्यहाँ मुद्दा दायर गर्ने वकिलहरूसँग हाम्रो छलफल भइरहेको छ, त्यहाँ त्यहाँ के भयो सबै कुरा हामीले बुझेर गरेका छौँ। र तपाईँलाई मैले सम्पूर्ण नेपाली दाजु दिदीबहिनीलाई के भन्न म चाहन्छु भन्दाखेरि, साझा विषयमा साझै तरिकाले गरौँ सबैको, यो यो हामीले यो घमण्ड गर्नु जरुरी छैन, यो मैले देशै बोकिराखेको छु कि भन्नु पर्ने जरुरी छैन, यो सबैको बाइबलमा भनेको छ नि, मैले रोपेँ पानी हाले बढाउने काम परमप्रभुले गर्नुभयो, प्रयासहरू सबैले गर्यौँ सबैले गर्यौँ भन्ने हो भनेदेखि तपाईँको एउटै एउटै व्यक्ति एउटै मानव अधिकारको क्षेत्रबाट काम त्यहाँ चाहिँ काम गरेका छ, बहस गर्ने भन्ने हो भने एउटै वकिलले गरेका छ, यहाँ अरूले यहाँ किन भ्रमण गर्नु पर्यो? त्यस भए हामी त के भन्दैछौँ भन्दाखेरि, हामीले महासङ्घले मात्रै खर्लो खुर्लो गरे यो
यो गऱ्यौँ त्यो पनि हामीलाई त्यो जरुरी छैन भन्नको लागि हामी के भन्दैछौँ भन्दाखेरि हामी हार्दा पनि नेपाली कृष्ण समुदायले हार्छ, जित्दा पनि नेपाली कृष्ण समुदायले जित्छ। साझा विषयमा साझै तरिकाले सहकार्य गरौँ, सबैजना मिलेर गरौँ, सबैजना मिलेर चाहिँ परमेश्वरलाई महिमा दिने उचाल्ने काम गरौँ। यहाँ कसैले पनि घमण्ड गर्नु जरुरी छैन, यो तेरो मेरो तैँले गरे मैले गरेँ भनेर नाक खुलाउनु पर्ने जरुरी छैन। महासङ्घको कुरा सुन्दाखेरि महासङ्घको कुरा ठिक लाग्छ, एमसिएसको कुरा एमसिएसको कुरा ठिक लाग्छ, एफएनसिएल एनसिएल नेपालको कुरा गर्दै उहाँहरू यस्तै कुरा गर्नुहुन्छ। तर यहाँ पुरा सिलो कृषि समुदाय एकदम यो घुम्रामा छ कि अहिलेसम्म चाहिँ तपाईँले यहाँनिर क्वेसन चाहिँ तपाईँले अलिकति अलिकति ध्यान नपुर्याएको जस्तो किन लाग्यो भन्दाखेरि अहिलेको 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 मानिसहरू भनेको नागरिकहरू भनेको सचेत छन्। अहिलेको मानिसहरू भनेको के छ भन्दा बुद्धिजीवी छन्। अहिलेको पत्रकारहरू भनेको तपाईँको धेरै उच्च सोच विचार र बौद्धिकहरू छन्, जसले जे भने त्यही पत्याएर चाहिँ वाह भन्न ताली पिट्ने यहाँ कोही पनि छैन। चना छटपटे बेचेर बस्दै गरेको दिदीले वा मोबाइलमा देखाएर भन्दै थिइन् यो पास्टर कहिले बिहा हुन्छ अरे, तपाईँलाई टिभीमा देखाएको थियो भनेर भन्दै थियो। अहिले तल्लो लेभलको मान्छेहरूको चासो सबै कुराहरू भइरहेको छ। त्यसले गर्दा तपाईँलाई म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि महासङ्घले गरेको कुरा ठिक छ होइन कि बेठिक कुरालाई यो चाहिँ बेठिक हो भन्न भन्नु पऱ्यो तपाईँहरूले, अर्काले बेठिक कुरा गर्यो भने यो चाहिँ बेठिक कुरा गरे हो भन्नु पऱ्यो। चरीकोटको केसमै पनि हाम्रो वरिष्ठ सभाध्यक्ष छेत्री डक्टर फिलोमान लगायतका हामी 9-10 जनाको टिम गएर त्यहाँ चाहिँ हामीले गर्ने प्रयासहरू गऱ्यौँ। त्यतिखेरको तत्कालीन गृहमन्त्री चाहिँ शक्ति मान्य शक्ति बस्नेज्यूलाई हामी चाहिँ 20-25 जना टोली गएर मिडियाकै अगाडि उहाँले सिधै त्यहाँका चाहिँ डेस्टिनीलाई चाहिँ फोन गरेर चाहिँ छर्लङ कुरा गरेको त्यो हिमालयन टिभीले त गृहमन्त्रीबाट डाइरेक्ट यसरी कृष्णहरूको संरक्षण भनेर हाइलाइटै गर्यो। हामीले गरेको काम त कहीँ लुकेकै छैन, कहीँनिर छिपेकै छैन। हामीले नगरेको कामलाई भन्नुपर्ने जरुरी पनि छैन। र अझ हामीले त के भनेका छौँ भन्दाखेरि महासङ्घले गरे भनेका छैनौँ, अहिले पनि भन्दिनँ म यो कामलाई महासङ्घले गर्यो होइन, नेपाली कृष्ण समुदाय मात्रै नभएर सबै मानव अधिकारका पक्षधर महासङ्घले पनि गर्ने, एनसिएसले पनि गर्ने, एनसिएफ नेपालले पनि गर्ने, कसरी गर्ने, सिङ्गो नेपाली कृष्णहरूले सिङ्गो नेपाली कृष्णले गरे विजय दिने काम परमेश्वरले गर्छ। यहाँले श्रीमतीले होइन सबैको प्रयास छ। फोन तपाईँको त्यहाँ मैले डोल्पामा मैले त्यहाँ केही त्यहाँका चाहिँ मान्छेहरूसँग फोन गर्दाखेरि तपाईँसँग फोन गर्ने चाहिँ अहिले 19 जना हो मैले लिसै बनाइराखेको छु भन्थे त्यो विषयमा। केशवराजीको श्रीमतीलाई तपाईँले कुरा गर्नुभयो भने स्वदेश विदेशबाट उहाँलाई फोन गर्छन्, प्रार्थना गर्छन्, रुन्छन्, उहाँले भनेको सबै त्यही हो होइन। सबैले चासो दिइराखेका छन् राष्ट्रिय कृषि महासङ्घलाई। अझ तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, राष्ट्रिय कृषि महासङ्घलाई पास्टर केशव आचार्यजीको धर्मपत्नी जुनु तिवारीले लिखित निवेदन दिनुभएको छ र राष्ट्रिय कृषि महासङ्घ लिखित निवेदनै नचाहिने महासङ्घ हो। तपाईँलाई अलिकति म एउटा कुरा दोहोऱ्याउन चाहन्छु, एनसिएफको काम विधानमा त्यही छ के त्यही गरौँ, एनसिएसको काम विधानमा जे छ त्यही गरौँ। यो महासङ्घ चाहिँ नेपाली कृषि समुदायको अधिकारको निम्ति नै यो स्थापना भएको। नयाँ संविधान कृषि सुधार समिति चाहिँ जसरी चाहिँ स्थापना सँगै उसले चाहिँ सरकारलाई बुझाएको चाहिँ जुन सहमति र सरकारसँग गरेको सहमतिलाई कार्यान्वयन गराउने महासङ्घ जन्मेको हो। यसको त यही कामको लागि जन्मे भएर यो त चुप लागेर भन्नै सक्दैन नि। तर यो महासङ्घले गरे भनेर जस लिन चाहन्न म, तपाईँहरूले भोलि बुझ्दै जानुहुन्छ मैले गरेँ अर्कोले भन्ला न भन्न छुट जसलाई छ, तर सत्य कुरा के हो त्यो कुरा पहिलाको केसमा यसरी
उहाँले हामीलाई कृषि समुदायका कृषि त्यसरी कसरी पढ्दाखेरि सम्बन्धित व्यक्तिले रिहाईको लागि महाशयलाई पत्र दिनुपर्छ त्यो इतिहास छ तपाईँ सल्यानको घटनाको लागि लिखित चाहिँ तपाईँको चाहिँ हामीलाई दिएको छ र चरीकोटको घटनाको लागि चरीकोटको घटनामा चाहिँ तपाईँको त्यहाँको त्यो क्षेत्रको इकाइ राष्ट्रिय कृषि महासङ्घ नेपालको समितिले आधिकारिक हामीलाई त्यो अनुरोध गरेको छ अनि हामी त्यसरी मात्रै गरेको छौँ तर राष्ट्रिय कृषि महासङ्घको चाहिँ लक्ष्य के हो भन्दाखेरि घटना घटेको कुनै पनि ठाउँमा हामी खोज्दै पनि पुग्छौँ नेपाल जन्त्र हामी खोज्दै पुग्यौँ यहाँ सम्पूर्णलाई थाहा छ र हामी को मानवाधिकार कर्मीसँग सहकार्य गर्नुपर्ने हो सहकार्य गर्छौँ कोसँग हामी चाहिँ सरसल्लाह गर्नुपर्ने हो हामी त्यो गर्छौँ हामीले गर्ने कुराहरू हामीले गर्छौँ महासङ्घले एउटा प्रश्न चाहिँ महासङ्घको एउटा भर्सले के हुन्छ भन्दाखेरि हामी 24 घन्टाभित्र कुनै पनि चुनेका मान्छेलाई पहल गरी र चुन्ने भनेर कुनै एउटा कार्यक्रममा स्वयं अध्यक्षले बोल्नुभएको थियो अब यो अवस्था पनि अब जटिलै थियो लकडाउन थियो यस भर्समा तपाईँ के भन्नुहुन्छ यो राष्ट्रिय कृषि महासङ्घले मैले यसको विषयहरू सुरुमै भने चैत 10 गते उहाँलाई बेलुका गिरफ्तार भएको 24 घन्टा होइन 3 घन्टाभित्र यो विषय मका आइपुग्यो मैले त्यहाँका सम्बन्धित प्रहरीसँग सम्पर्क गरेँ उहाँलाई हो यसरी गिरफ्तार गरिएको छ यसो यसो हो भन्नुभयो मैले भोलिपल्ट बिहानै उहाँको धर्मपत्नीसँग धेरै लामो कुराकानी गरेँ र 24 घन्टा होइन हामीले त्यहाँ चाहिँ 10 घन्टा पनि नबित्दै हाम्रो चाहिँ हाम्रो तर्फबाट कानुनका व्यक्ति लयरलाई हामीले त्यो सम्बन्धित ठाउँमा हामीले चाहिँ त्यहाँ परिचालन गऱ्यौँ र त्यहाँ तपाईँले के बुझ्नु पऱ्यो भन्दा भौतिक उपस्थितिको मात्रै कुरा होइन मैले अघि नै भने यो विषयमा कोही त्यहाँ पुग्न पनि सक्नुभयो कसैले प्रार्थना मात्रै गर्नुभयो कसैले तपाईँको चाहिँ होला 2-4 पैसा भेटी उठाएर दिनुभयो सबै खालको प्रयास भएको छ नि त क्रिस्चियन समुदायबाट मात्रै नभएर जो मानवाधिकारको क्षेत्रमा काम गर्नेहरू यो त अन्याय हो भनेर अपराध खटेर लागेका छन् नि त यहाँ त यो परिणाम आउन सबैको साझा प्रयास छ त्यसले गर्दाखेरि हामी सबै मिलेर चाहिँ यसमा कुनै कसैले मैले गरेँ भन्नुपर्ने जरुरी छैन यहाँनिर के हो भन्दाखेरि हामी यदि मात्रै चाहन्छौँ पास्टर केशव आचार्यलाई जेलमुक्त र नेपाली क्रिस्चियन समुदायलाई अब यो घटनाबाट सिकेर अब पनि नेपाली क्रिस्चियन समुदायले सिक्दैन भनेदेखि अब पनि नेपाली क्रिस्चियन समुदायले बुझ्दैन भनेदेखि नेपाली क्रिस्चियन समुदायले धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ त्यसले गर्दाखेरि हामी सबैले यो घटनाबाट सिकेर कसले गर्यो कसले गरेन होइन अब हामी एक भएर अगाडि बढ्नुपर्छ सहकार्य गर्नुपर्छ हामीले चाहिँ साझा तपाईँको चाहिँ आवाजहरू उठाउनुपर्छ भन्ने राष्ट्रिय कृषि महासङ्घले यो विज्ञप्तिमै हामीले आह्वान गरेका छौँ यहाँहरूसम्म यो दुईवटासम्म विशेष गरी एनसिएस र एफएनसिएन जस्तो एउटा हामीले हेर्दाखेरि विधान अनुसार चाहिँ हेर्दाखेरि उद्देश्य पनि एउटै देखिन्छ यस्तै अवस्थामा चाहिँ पैरवी गर्ने होइन सरकारसँग समन्वय गर्ने यस्तो अवस्थामा कृषिहरूलाई कसरी राहत दिन सकिन्छ भन्ने खालको काम गर्ने भन्ने तर बारेमा तपाईँको छलफल बहस डेभलप पनि भयो तर अन्त तपाईँ अब निष्कर्षमा आइपुग्नु भएको छ दुईवटा कुरा हो यो विषयमा पहिला मैले अघि नै सुरुमा के हो भन्दा आफ्नो आफ्नो उद्देश्यमा जे छ हामी त्यसैमा क्रियाशील हौँ लागौँ र एउटाले अर्कोलाई अर्कोको उद्देश्यमा साथ दिउँ त्यसो हो भने यहाँ कुनै पनि कुराको समस्यै छैन अब यहाँले म हामी घट्न पनि तयार छौँ बढ्न पनि तयार छौँ भनेर भन्नुभयो त्यसो भए तपाईँ महासङ्घ आफै घट्न पनि तयार छ भन्नुभयो त्यसो घट्नु नबुझेको एनसिएस हो त्यसलाई है कुरा यसो हो त्यो घट्ने पर्ने भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले कहाँनिर एकता खोज्या हो उहाँहरू मात्रै भन्ने कुरा होइन यो त अहिले म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भन्दा अहिले कुनै एउटा दुईवटा संस्थाको मात्रै एकताको जरुरी होइन यहाँ त समग्र नेपाली क्रिस्चियन समुदायको बृहत एकताको जरुरी छ यहाँनिर बृहत एकता भनेको के हो भन्दाखेरि तपाईँ देखाएको यहाँ संस्था एउटा दुईवटा यहाँ हजारौँ संस्थाहरू छन् यहाँ
पहिलो कुरो. दोस्रो कुरो, प्रार्थना गर्ने काम त्यस विदेशका मण्डलीले गर्नुपर्छ, संस्थाको आफ्नो उद्देश्य अनुसारको काम गर्नुपर्छ. त्यसले गर्दाखेरि मैले ती कुरालाई अगाडि बढाउनको लागि, अगाडि जान्नको लागि हामीले एकले अर्कालाई एउटा चाहिँ सहकार्य गरेर आफ्नो उद्देश्यमा अर्काको उद्देश्यमा साथ दिएर जाने हो भने, कसैले कसैलाई ओभरल्याप नगर्ने हो भनेदेखि कुनै कुराको समस्या छैन. मैले चाहिँ जिल्ला अदालत प्रहरी जिल्ला प्रहरी कार्यालय काँसी पोखराका प्रवक्ता नरहरी अधिकारीजीसँग भेट्ने क्रममा उहाँले भन्नुभयो, तपाईँकै कृष्ण केशवका लेख्ने र ऊ गर्नेहरूलाई सुनाउनुहोस् तपाईँको कारणले. कति फोन पनि आयो उहाँलाई, उहाँले पक्राइदिनु पऱ्यो, उहाँले अति गर्नुभयो भनेर फोन पनि आयो. कृष्णहरूले फोन गरेर भन्नुहुन्थ्यो, यो चाहिँ अलिक गम्भीर विषय भयो, त्यस्तो लाग्दैन. पहिला कृष्णहरूले आफै एकअर्काप्रति धन मिलेर जानुपर्ने, एकअर्काले सहयोग गर्नुपर्ने, एकअर्का क्षमा लिन गर्नुपर्ने ठाउँमा झन् त्यस्ता व्यक्तिहरूले चाहिँ हामी पास्टरले अन्त हामी सबैलाई थाहा छ, संसारलाई थाहा छ, उहाँले प्रार्थना गरेकै कारण उहाँ चाहिँ जेल पर्नु भएको. उहाँलाई अपहरण सहितमा गिरफ्तार गरियो. उहाँ कृष्ण गरिसक्यो, मैले पनि उहाँ त्यहाँ गएर भेटघाट गर्ने कुरा बुझेँ. त्यो हेर्दाखेरि त कृष्ण समुदाय नै उहाँको विपक्षमा उभिएको के समुदाय सबैभन्दा मिल्दैन केही व्यक्तिहरू के यस्तो हो. पहिलो कुरो त के हो भन्दा, सबैजना चर्च जाने मान्छे क्रिस्चियन हो भन्न मिल्दैन. जसले क्रिस्चियनलाई धारण गर्छ त्यसलाई क्रिस्चियन भन्ने हो. र दोस्रो कुरो के हो भन्दाखेरि, पास्टर केशव आचार्यजीका केही कमी कमजोरीहरू उहाँका व्यक्तिगत रूपमा शैली स्वभाव तरिकाहरूमा त्यो आन्तरिक कुरा हो. हामीले उहाँलाई सम्झाउनु पर्ने र उहाँलाई हामीले आगामी दिनमा यसरी अगाडि जानुहोस् भन्नुपर्ने कुरा त्यो दोस्रो कुरा हो. तर यो समग्र रूपमा चाहिँ के हो भन्दाखेरि, कसले के गर्यो भन्ने कुरातिर पनि म अहिले यो विषयमा टिका टिप्पणी गर्न चाहन्न. क्रिस्चियनै हो, ख्रिस्टकै नाम लिएर गरेका छ भने त एक दिन त्यसले त न्याय त प्रभुलाई लेखाएर बुझाउनु पर्छ नि त उसले. त्यसले गर्दाखेरि त्यो कसले के गर्यो भन्नेतिर म तपाईँको अहिले यसको केही टिप्पणी गर्न चाहन्न. म यति मात्रै भन्न चाहन्छु, हामी आउने दिनमा सबैजना मिलेर भोलिका दिनमा दोस्रो केशव आचार्यले जस्तो दोस्रो नेपाली क्रिस्चियनको नाउँमा, नेपाली पास्टर अगुवाको नाउँमा यो अपमान, यो अन्याय व्यवहार नपरोस् म यति मात्रै भन्न चाहन्छु. सम्पूर्ण देश विदेश स्वदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, सबै मानव अधिकार कर्मी सबैलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको नेपालको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट आउने दिनमा हामी निरन्तर सहकार्य गर्दै अगाडि जानेछौँ. धन्यवाद छ. जय मसिंह. नमस्कार.